Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दलितको बारेमा र दलित समस्याको बारेमा र दलितहरूको पीडाको बारेमा, दलितहरूलाई किन आज हाम्रो देशमा हरेक ठाउँमा तर तबकामा अझै पनि सम्मानजनक उपस्थितिको लागि सबै पक्ष तयार छैनन्। हामी कहाँ चुकिरहेका छौँ? आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। देवराज विश्वकर्माजी, दलितको कुरा गर्दाखेरि, दलित आयोगको कुरा गर्दा तपाईँले के गरिरहनु भएको छ मलाई बताउनुहोस्, त्यहाँबाट सुरु गर्नु। जनता जान्न चाहन्छ कार्यक्रम। राष्ट्रिय दलित आयोगले के गरिराखेको छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा हाम्रो संविधानले, हाम्रो ऐन कानुनहरूले राष्ट्रिय दलित आयोगलाई दलित सशक्तिकरणका लागि, दलितहरूलाई मूल प्रवाहीकरणका लागि धेरै काम गर्न भनेर भनेको छ। तर हामीले आयोगको तर्फबाट किन काम गर्न सकिराखेका छैनौँ भन्दाखेरि आयोगसँग साधन स्रोतको अभाव छ। आयोगले चाहे जसरी काम गर्न सकिराखेको छैन। तथापि आयोगले नीति निर्माणमा सहयोग पुग्ने गरी काम गरिराखेको छ। विभिन्न ढङ्गले सहयोग जुटाएर अध्ययन गरिराखेको छ र हामीलाई जसरी राष्ट्रिय दलित आयोग ऐन संविधानमा जे राष्ट्रिय दलित आयोगलाई अख्तियारी दिएको छ त्यो अख्तियारी अनुसारको सरकारलाई नीतिगत सुझाव दिने तयारीका साथ राष्ट्रिय दलित आयोगले अध्ययन गरिरहेको छ। आयोगले पनि काम गर्न सकेन विश्वकर्माजी, गफ मात्रै गरिरहेछ क्या? समस्या छ, जटिलताहरू छ। तपाईँले भनेको कुरामा सर्वसाधारणको हिसाबले भन्दाखेरि तपाईँले भनेको सही होला। तर हामीले गहिरिएर राष्ट्रिय दलित आयोगको समस्यालाई बुझ्ने सन्दर्भबाट भन्दाखेरि तपाईँले भनेको कुरा आरोप हो भन्ने लाग्छ मलाई। किनकि राष्ट्रिय दलित आयोगले काम गर्नका लागि सरकारले सहयोग गर्नु पर्यो नि। सरकारले सहयोग गरेको छैन तपाईँलाई? सरकारले सहयोगै गरेको छैन। सरकारले बजेट दिनु पर्यो हामीलाई, बजेट दिएको छैन। बजेट दिएको छैन, सञ्चालन खर्च मात्रै दिएको छ। खालि कर्मचारी र पदाधिकारीले तलब भत्ता मात्रै खाएर बस्ने हो? राष्ट्रिय दलित आयोगलाई त संविधान ऐन कानुनले धेरै कुरा गर्नका लागि अख्तियारी दिएको छ। त्यो काम गर्नको लागि, त्यो दायित्व पुरा गर्नको लागि त हामीसँग साधन स्रोत हुनु पर्यो। हामीले मागे अनुसारको कर्मचारी संयन्त्र हुनु पर्यो। एकजना कानुन अधिकृत दिया छैन। हामीले कानुनको उपसचिव मागेका छौँ। तर के छ भन्दाखेरि अनुसन्धान गर्ने अधिकार दिएको छ राष्ट्रिय दलित आयोगलाई। अनुसन्धान हामीले कसरी गर्ने? अनुसन्धान गर्नका लागि त कानुनको क्षेत्रमा जानेको ज्ञाता चाहियो हामीलाई। अर्पण साधकजी, अब तपाईँहरूले दलितलाई चाहिँ नि गुरुकुलमा किन निषेध गर्नुभयो मलाई बताउनुहोस् त। यो प्रश्न सामान्य नै हो। किन भन्दा कसरी सामान्य हो? यो जटिल गम्भीर प्रश्न हो। जटिल हुनसक्छ जटिल, तर यो के छ भने यसका पक्ष गुरुकुलमा दलितहरूले पढ्न पाउँदैन त्यहाँ? पढ्न पाउँछन्। अनि तपाईँले त निषेध गर्नुभयो, बन्देज गर्नुभयो, रोकिदिनुभयो। सुन्नुहोस् न, अहिले जुन सरले जुन कुरा उठान गर्नुभयो, राज्य स्तरबाट गुरुकुललाई गर्नुपर्ने सहयोगहरू, त्यसका चाहिँ त पूर्वाधारका विकासहरू गर्नुपर्ने हो। त्यो कुराहरू अहिले कहीँ पनि छैन। कुनै गुरुकुलहरूमा पनि, धेरै गुरुकुलहरू छन् देशभरि। यसका चाहिँ विकासका पूर्वाधारहरू जस्तै भौतिक संरचना, त्यसका चाहिँ त बस्ने आवासीय हुन्छ गुरुकुलहरू जहाँ पनि, त्यो आवासीय संरचनाहरूका लागि गर्नुपर्ने जुन व्यवस्था हो त्यो कतैबाट पनि नभएको कारण त्यसलाई कसरी गरिएको छ भन्दाखेरि तपाईँ आफै पनि यो विषयमा चाहिँ नजिक हुनुहुन्छ होला। जस्तै सामान्य 2-4 रुपियाँ दिने दान दातव्यहरूबाट चाहिँ त सञ्चालन भएका गुरुकुलहरू हुन्छन्। गुरुकुललाई अब पैसा आउँछ विदेशबाट पनि, धेरैले मलाई भनेका छन्। आउँछ भने तथ्याङ्क छ। आउँछ भने त हामी चाहिँ त 50 जना होइन, 100 हजारौँ जना पढाउँछौँ। अहिले यो मात्रै कुरा होइन कि देशभरि रहेका सरकारी विद्यालयहरूमा सबैमा संस्कृत पढाउँ भन्ने हाम्रो जागरण छ। हाम्रो सबैमा संस्कृत पढाउने, तर दलितहरूलाई निषेध गर्ने, दलितहरूलाई नपढाउने। दलितलाई निषेध छैन सर। कति षड्यन्त्रकारी हुनुहुन्छ नि तपाईँहरू। संस्कृत यदि पढ्न चाहनेहरू
चाहनेहरू जहाँ कोही हुनुहुन्छ भने तपाईँहरूले त्यो एउटा हाम्रो आश्रम हाम्रो गुरुकुलको मर्यादाभित्र रहेर एउटा कोटा प्रणाली सिस्टम हुन्छ हाम्रो हामीले होइन गुरुकुलमा तपाईँहरूको आश्रममा किन पछिल्लो समय भाँडभैलो भयो यस्तो थियो 10 जनाको कोटा हो हाम्रो 10 जना वास्तविकता बताउनुहोस् जति जान चाहन्छन् 10 जना कोटा 10 जना भित्र नपरिसकेपछि अर्को कुरा भौतिक संरचनाहरू हाम्रो त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ सङ्घमा 72 सालको भूकम्पले क्षतविक्षत भएको संरचनाहरू अहिले पनि जस्ताको त्यस्तै छ यो कसको चाहिँ गल्ती हो कसको कमजोरी हो तपाईँ आफै भन्नुहोस् आजसम्म पनि केही अवस्थामा होइन तपाईँहरूले छ नि छुवाछुतको अझै पनि छ नि सोच र चिन्तनबाट त्यो व्यक्ति टाढा हुनुहुन्न व्यक्तिमा होला मुक्त हुनुहुन्न व्यक्तिमा होला संस्कृत तपाईँहरूको छ नि संस्कृत भाषाले त्यो गर्दैन सोच चिन्तन छ संस्कृत भाषाले मलाई धेरै इन्फर्मेसन थाहा छ संस्कृत भाषाले के भन्छ भन्दाखेरि दलितहरू छ नि गए भने तपाईँहरू छन् त्यहाँ अझै पनि तपाईँहरूको हेराइ सोच चिन्तन छ नि 21औं शताब्दीको होइन ऋषि सर 20औं शताब्दीको छ सँगै हिँडौँ भन्छौँ सँगै बोलौँ भन्छौँ सँगै कार्य गरौँ भन्छौँ अर्को कुरा सँगै शक्ति कलियुगे सङ्गठन यदि कलियुगको लागि चाहिँ कुनै शक्ति छ भने सङ्गठन बिनाको शक्तिले काम गर्दैन देवराजी त्यो हुँदाखेरि दलितहरूलाई गुरुकुलमा पढ्नको लागि किन बन्देज छ भन्नुहोस् त कारण के रहेछ बुझ्नुभयो यसको विषयमा के छ भन्दाखेरि अहिले पनि संस्कृत पढाउने र खास गरी हाम्रो पुरानो हिन्दू धर्म परम्पराका हिसाबले भन्दाखेरि संस्कृत क्षेत्रका विद्वानहरूमा अझै पनि साँगुरोपन छ यद्यपि संस्कृतमा कहीँ पनि विभेद गर्ने भनेको छैन म पनि संस्कृत पढेको मान्छे अनि सबैले संस्कृत पढेको कहीँ पनि विभेद गर्ने भनेको छैन म पनि संस्कृत पढेको तर कक्षामा संस्कृत पढ्ने संस्कृत पढाउने र संस्कृतको अभ्यास गर्ने अहिले हामीले संस्कृतलाई एउटा साँगुरो हिसाबले पनि हेरिराखेका छौँ कर्मकाण्ड मात्रै संस्कृत हो होइन यो पूजापाठ अनुष्ठान मात्रै के अरे संस्कृत हो भन्ने बुझाइ छ यो धारणा यो बुझाइ गलत हो र यो जसले कर्मकाण्ड गरिराख्नु भएको छ व्यापक रूपमा भ्रम उहाँहरूले नै छरिराख्नु भएको छ कि यसलाई साँगुरो बनाउने यसलाई सङ्कुचित बनाउने र यो सबैको सभ्यता हो यो हिन्दू धर्म परम्परा हिन्दू भनिने जम्मै मान्छेहरूको हो भन्ने होइन कि म यसलाई अन्यथा नलिनु होला यो ब्राह्मणको मात्रै हो भनेर त्यो बुझाउने सिधै नभन्ने तर व्यवहारले त्यस्तो खालको बुझाउन खोज्ने परिपाटी छ त्यस्तो चलन छ गुरुकुलमा जसरी तपाईँलाई पछिल्लो समय पठन पाठनमा रोक्यो नि त्यसमा तपाईँको प्रतिक्रिया के छ गुरुकुलमा खास गरेर अहिले सङ्घमूल आदर्श जगद्गुरु आश्रममा हामीले हेऱ्यौँ राष्ट्रिय दलित आयोगको तर्फबाट एकजना हाम्रो मान्य सदस्य र म गएर अनुगमन गऱ्यौँ र त्यहाँ विभेद भएको हामीले पाएनौँ र त्यहाँ कुनै पनि विभेद भएको छैन त्यहाँ दलित समुदायको बच्चाले अहिले पनि पढिराखेको छ र योभन्दा केही समय अगाडि दलित समुदायकै शिक्षकले पनि पढाइराख्नु भएको थियो भन्ने हामीले सुन्यौँ अहिले पनि हुनुहुन्छ भन्ने उहाँहरूको रिपोर्ट अनुसार हामीले शिक्षक त भेटेका छैनौँ दलित समुदायको शिक्षक तथापि गुरुकुल जो शङ्खमूलको गुरुकुल छ त्यो गुरुकुलमा विभेद नभएको पायौँ र त्यहाँ भूकम्पको कारणले जुन संरचना भत्किएको छ विद्यार्थीहरू एकदमै साँगुरो अवस्थामा बसेर पढिराखेको अवस्था छ र 50 जना वर्षेनी पढ्नुपर्ने 50 जनालाई पढ्नुपर्ने अवस्थामा भूकम्पको कारणले संरचना भत्किएको कारणले गर्दाखेरि 33 जना मात्रै विद्यार्थी भर्ना गरेको र जसलाई उहाँहरूले भर्ना नगरेर फिर्ता गरिएको भनेर भनिएको छ प्रचार गरिएको छ र उहाँहरू भनेको त्यहाँ पढ्नका लागि गुरुकुलमा पढ्नको लागि 5 कक्षा पास गरेको हुनुपर्ने तर अक्षर नचिनेको विद्यार्थीलाई त्यहाँ ल्याएर उनीहरूलाई भर्ना गरिएन गुरुकुलमा भनेर जुन प्रचार गरिएको छ त्यो एक खालको भ्रम खडा गर्ने खालको परिस्थिति बनेको छ र हामीले गुरुकुलसँग सहकार्य गर्ने र गुरुकुल र राष्ट्रिय दलित आयोग मिलेर यो जुन विभेद छ यो गुरुकुलमा दलितहरूलाई पढ्न दिँदैनन् भन्ने खालको जुन भ्रम छ त्यो हटाउनको लागि पनि आगामी वर्षदेखि राष्ट्रिय दलित आयोग गुरुकुल मिलेर त्यहाँ दलितहरूलाई पढ्नको लागि पठन पाठनलाई कुनै समस्या छैन गुरुकुल शङ्खमूल स्थित गुरुकुलमा समस्या छैन अन्यत्रका गुरुकुलहरूमा हामीले अनुगमन गर्न बाँकी छ हेर्न बाँकी छ अन्यत्रका गुरुकुलमा त बहिष्कारै भयो नि त्यहाँ त होइन तपाईँलाई नपढाउनु भने दलितहरूलाई नपढाउने निषेध गर्ने
भनेर त्यहाँ त जुलुसै निकालियो, विरोध प्रदर्शनै भयो नि। यस्तो छ त्यस्तो होइन। यसलाई चाहिँ के छ भन्दाखेरि अहिले तपाईँको एउटा बलात्कारको केस र अर्को जातीयताको केस, यो तपाईँले सुन्ने बित्तिकै मान्छे आगो बाल्न तम्सिन्छ क्या। अहिले जहाँ पनि हेर्नुहोस् आगो बाल्न ऊ तम्सिहाल्छ। त्यसको के हो वास्तविकता, त्यसको धरातल के छ, यो कुरा बुझ्नेतिर मान्छे लागेको छैन। अहिले जे छ त्यसलाई चाहिँ आगो बालिहाल्नु, झोसिहाल्नु भन्ने छ। उहाँले जसरी बुझ्नुभयो त्यसरी तपाईँ पनि बुझ्न सक्नुहुन्थ्यो नि त। आज देशभरि गुरुकुल कुन अवस्थामा छ? ऋषि धमलाले यो कुरा चाहिँ जनतामाझ पुर्याउनु पर्ने हो कि होइन? सबभन्दा बढी गुरुकुलको बारेमा बहस गरिमौँ। त्यही त तपाईँलाई थाहा छ आज यो कुरा हुँदै विगतदेखि गर्दाखेरि वर्तमानसम्म हेर्नुहोस् यो कुरा गुरुकुलको बारेमा कसले बोलेको छ? यो कुरा हुँदै गर्दाखेरि जनता अझै पनि अबुझ छ नि त यो विषयमा, जानकार छैन। किन त हैन, गुरुकुलका मान्छेहरू पनि स्वार्थी छन्, व्यक्तिगत स्वार्थको लागि काम गर्छन्। छैन? म यहाँलाई अनुरोध गर्छु त्यहाँ कि तपाईँहरू छ नि यो साधकको नाममा त्यहाँ गलत काम पनि गरेको यो पनि देखेको छु। गुरुकुलको विषयमा त्यो यो कुरा मान्नुहुन्छ त्यो तपाईँ? त भन्नु पर्यो नि तपाईँले के गलत काम गर्यो भन्ने कुरा प्रश्न यो पारिदिनु संस्कृतको पर्यो नि त आज। विषयमा अझै बहस हामी चलाउनका के- लागि हामी के म भन्छौँ? के प्राइम टेलिभिजन र ऋषि धमलालाई अनुरोध गर्छु कि पञ्चाङ्ग निर्णायक समितिका मान्छेहरूलाई पनि यहाँ बोलाउनु पर्यो, त्यसको अध्यक्षलाई बोलाउनु पर्यो अनि बहस गर्नु पर्यो। त्यसले मात्रै एउटा सबैले जान्ने खालको परिस्थिति अथवा सबैले यस विषयमा प्रश्न हुने खालको परिस्थिति बन्छ। हामी मात्रै त्यसका निर्णायक शक्ति होइनौँ, यसका निर्णायक शक्ति बाहिर बसिराखेका छन् र हेरिराखेका छन्। उनीहरूले विभिन्न ढङ्गले यो होइन यो हो, यो होइन यो हो भनेर अनेक खालका भ्रम खडा गरिराखेका छन्। त्यस कारणले भ्रम खडा नगर्ने खालको परिस्थिति बनाउनका लागि यो प्राइम टेलिभिजनले भूमिका खेलोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसमा अर्पणजी गुरुकुलमा दलितहरूलाई तपाईँले अस्ति जसरी रोक्नुभयो नि त, निषेध गर्नुभयो नि त, बहिष्कार गर्नुभयो, त्यसको आधार कारण के मलाई बताउनुहोस् न। दैलेमै गर भन्नुहोस् है। यो बहिष्कार शब्द सत्य कुरा बोल्नुहोस्। गरिदिनुहोस् न। बहिष्कार होइन, किनभने छानबिन आयोगको नै अध्यक्षको कुरालाई तपाईँ खण्डन गर्नुहुन्छ होइन भन्नुहुन्छ भने तपाईँ कसो कुरा चाहिँ विश्वास आधार मान्नुहुन्छ? आफै स्वयं अगाडि हुनुहुन्छ, उहाँले होइन भनिराख्नु भएको छ। विश्वकर्माजी भनेपछि कसरी जानुभयो, उहाँले हेर्नुभयो, बहिष्कार होइन होइन? ऋषि सर। त्यहाँको वास्तविकता बुझ्नुभयो। तपाईँ अहिले पनि सांसदहरू पनि गए त्यहाँ, मलाई थाहा छ। त्यहाँ अझै पनि संसदीय समिति पनि गए त्यहाँ गुरुकुलमा। अझै पनि बुझ्नुहोस्, त्यहाँ अझै पनि बुझ्नुहोस्, बाहिरका ट्यु लगायतका विभिन्न क्याम्पस पढिरहेका, इङ्ग्लिस पढिरहेका, साइन्स पढिरहेका, अरू विषयहरू पढिरहेका विद्यार्थीहरूलाई हामीले समयअनुसार आफ्नो समयलाई मिलाएर समयको पाबन्दीलाई विचार गरेर त्यहाँनिर हामीले अनलाइन कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। भौतिक रूपमा उपस्थित हुन सक्दैन। आज अमेरिकाको मान्छे नेपाली छ, अमेरिकामा गीता पढ्न मन लागिरहेछ, मेरो नजिकै भएको युनिभर्सिटीमा गीता पढाइ हुन्छ भन्छ, उसले त्यो गीता पढ्न खोज्दाखेरि आफ्नै भाषा तपाईँले छ नि फलानु जाति धिस्कानु जाति भनेर भन्न मिल्छ? मिलेको छैन, शिक्षकले त्यो गरेकै छैन, त्यो गरेको छैन, त्यो भेदभाव छ त्यहाँ त्यो छैन। गुरुकुलमा। कसरी भेदभाव छ भनिदिनुहोस् न त ल। पछिल्लो समय त्यहाँका मान्छेहरू आएर यहाँ बसेर बहस गरेका छन्, उनीहरूले भनेका छन् जनता जान चाहन्छन् कार्यक्रममा गुरुकुलमा भेदभाव छ, शोषण छ, व्यक्तिवादी होला, अन्याय छ, अत्याचार छ। सुन्नुहोस्, गुरुकुलका 5वटा नियम हुन्छ। एउटा पाठशाला भइहाल्यो, जुन गुरुकुलको मेन उद्देश्य भनेको पढाउनु, पढ्नु, पाठशाला, यज्ञशाला, गौशाला, पाकशाला, यी कुराहरू हुन्छन्। यति भएपछि गुरुकुल बन्छ। यो कुराहरू विद्यार्थी त्यहाँ पढ्ने बटुकहरू भन्छौँ, हाम्रो भाषामा विद्यार्थीलाई बटुक भन्छौँ हामीले, त्यो बटुकले जान्नै पर्छ। त्यो भनेको अहिले जुन हाम्रो चाहिँ त आधुनिक शिक्षामा एउटा चाहिँ त आफ्नो चाहिँ स्वविवेकको प्रयोग गर्ने अनेक किसिमका शिक्षाहरू आएका छन्। यो चाहिँ आफै सक्षम हुने खालको शिक्षा हामीले त्यहाँ प्रवर्धन गर्छौँ। अब यसमा तपाईँको पाकशालामा भित्र त्यो एउटा विद्यार्थी छिर्दाखेरि त्यसलाई तपाईँ शोषण भन्नुहुन्छ? त्यो त उसको लागि चाहिँ त आफ्नो सबै जातिको विद्यार्थीले पढ्न पाउनुपर्छ। पढ्छन् ऋषि सर, सबै पक्षले पढ्न पाउनुपर्छ। पढ्न पाउनुपर्छ। यसका लागि तपाईहरुले मात्रै पढ्ने हैन, त्यहाँ रजाइ गर्ने होइन। यसका लागि सबै संरचनाहरू सही बनाइदिनु पर्यो। त्यसमा साझा सोच छैन, त्यहाँ संरचना छैन। संरचना कसरी छ त? आज भूकम्पले भत्काइदिए भवनमा टिन लाएर हामीले टिनले घेरेर पढाइरहेका छौँ, कसरी संरचना सही छ? कति छन् विद्यार्थी त्यहाँ गुरुकुलमा? 35 जना विद्यार्थी छन्। त्यसमा त्यहाँ 36 जना 50 जना 60 जना बनाउन सकिँदैन? सकिन्छ, गरौँ न। राज्य लाग्नु पर्यो, ऋषि सर लाग्नु पर्यो यसको लागि। 100 होइन 500 जना त अस्ति हामीले नै मिटिङमा बसेका छौँ। यसलाई चाहिँ त सही रूपमा चाहिँ त व्यवस्थापन गर्न सकियो भने 500 जना विद्यार्थी 500 जना विद्यार्थीले पढाउन सक्छ गुरुकुलले? सक्छ, किन सक्दैन? तर त्यसको भौतिक रूपमा चाहिँ त सम्पन्न हुन बनाउनु। सरकारलाई भन्नुस् तपाईले, मन्त्रीलाई भन्नुस्, मन्त्रालयलाई भन्नुस्, सरकारले छ नि कुरा गर्नु पर्यो, प्रधानमन्त्री सबैलाई तपाईले भन्नु पर्यो। मन्त्रीज्यू त कतिचोटि कुरा भएको छैन सरकारसँग? मन्त्रीज्यू, संसद मन्त्री त कतिचोटि त्यहाँ पुग्नु भएको छ, फोनमा हुन्छ भन्ने, पछि नगरिदिने। अब उहाँहरूको के हो त्यो त तपाईँलाई पनि थाहा छ। हाम्रा नेता मन्त्रीहरूको अघि दलित आयोगकै कुरा उहाँले उठाइरहँदाखेरि आयोगभित्र आफै स्वयं अध्यक्ष हुनुहुन्छ दलित आयोगको, उहाँले राज्यबाट पाउनुपर्ने सेवा सुविधा र गर्नुपर्ने राज्यले चाहिँ त दायित्व पुरा गर्नुपर्ने विषयहरूमा चुकिरहेको अवस्था उहाँले अघि सुरुमै भन्नुभयो। त्यो राष्ट्रिय दलित आयोगले पनि संस्कृत भाषालाई सम्मान गर्छ हैन? उपेक्षित अवश्य पनि संस्कृत भाषाको पक्षमा तपाईँ हुनुहुन्छ? यो
म संस्कृत भाषाको पक्षमा संस्कृत भाषा मात्रै होइन, संस्कृत ज्ञानको भण्डार हो र जति पनि आधुनिक विज्ञानहरू छन् त्यो सबै आधुनिक विज्ञानको जग भनेको संस्कृत हो। संस्कृतभित्रका जति पनि चिजहरू छन् त्यसको आधारमा अहिलेको आधुनिक विज्ञानले विकास गरेको छ। तर नेपालको सन्दर्भमा यो केही जातिका मान्छे, अझ खास गरी ब्राह्मणको मात्रै हो यो हाम्रो वीरता हो भन्ने ब्राह्मण समुदायले सम्झेको कारणले गर्दाखेरि यो व्यापक हुन सकेन र यो फराकिलो हुन सकेन। यसलाई हामीले सबैको साझा हो, वसुधैव कुटुम्बकम भन्ने जुन संस्कृतको श्लोक छ त्यस्तो हुन सकेन। यो साझा सभ्यता, यो साझा हाम्रो एउटा मूल्य मान्यता हो भन्ने कुरा नभएर यहाँभित्र अनेकौँ विभाजन, अनेकौँ खालका षड्यन्त्र टिकडमहरू गरेर निश्चित मान्छेलाई तिमीले यो गर्न हुँदैन, निश्चित मान्छेलाई तिमीले यो गर्न हुँदैन, निश्चित मान्छेलाई तिमीहरूले यो गर्न हुँदैन भनेर अनेक खालका प्रखालहरू खडा गरेर यो हाम्रो ती प्रखालको विरुद्ध तपाईले लड्नु परेन? ती प्रखालहरू तोड्न सक्नु लडिराखेका छौँ। लड्नका लागि सामर्थ्य चाहिन्छ। देवराजी तपाईहरु एक्सन ओरिएन्टेड भएर आउनुस्, मेरो आग्रह छ। एक्सन ओरिएन्टेड हुनका लागि भाषण होइन, काम गरेर देखाउनुस्। हामी काम गरिराखेका छौँ। दलित समुदायको लागि छ नि, हामीले कहीँ पनि भाषण गरेका छैनौँ। धेरै किसिमको समस्याबाट तपाईहरु उन्मुक्ति दिनुस्। हामीले काम गर्ने भनेर लागिरहेका छौँ। हामीले भाषण कहीँ पनि गरेका छैनौँ। दलितहरूलाई अवश्य पनि त्यो शोषणको विपक्षमा लाग्ने आयोगमा बसेर काम गर्नुस्। आयोगको रूपमा त्यो भनेको राष्ट्रिय दलित आयोगको दायित्व मात्रै होइन, सबै सचेत मान्छेहरूको दायित्व, सचेत नागरिकको दायित्व। यो शोषण, यो उत्पीडन, यो देशमाथि भएको यो एक खालको घाटा यो दलितहरूको दायित्वको मात्र कुरा होइन, सम्पूर्ण सचेत मान्छेहरूको दायित्वको कुरा। दलित छन् त हाम्रो देशमा, तपाईसँग तथ्याङ्क छ? 60 लाख दलित छन्। 60 लाख दलित छन्। त्यसो उनीहरूका सबै माग सम्बोधन गर्न सरकारले सकेन अहिलेसम्म। सबै माग केही पनि छैन, दलितहरूको मात्रै सम्मानको कुरा छ। त्यसमा तपाईहरुले आज सम्मान अधिकार चाहिँदैन तपाईलाई? दलितहरूलाई मैले भन्दैछु यहाँलाई, दलितहरू आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक रूपले पिछडिएका छन्। उनीहरूलाई राज्यको कुनै पनि क्षेत्रमा सहभागिताका लागि अनुकूल वातावरण छैन। अहिले पनि यहाँले अनुकूल वातावरण छैन नि। तपाईले कसरी अनुकूल? दलित समुदायबाट मन्त्री भइरहेछन् मान्छेहरू। एकजना मन्त्री भएर के हुन्छ? एकजना मन्त्रीले क्याबिनेटमा के भूमिका खेल्न सक्नुहुन्छ? सांसद भइरहेछन्, धमाधम पोलिटिकल पार्टीमा उनीहरूको पहुँच छ। 4-6 सांसद भएर के गर्न सकिन्छ? त्यो सांसदलाई अधिकार चाहियो नि। त्यो सांसदले दलित उत्थानका लागि संसदमा पेश गरेको योजना समुदायबाट छ नि, त्यो लागू गर्न पर्यो नि। राजनीतिक नेतृत्वको लागि छ नि, मन्त्री प्रधानमन्त्री बन्न सक्ने योग्य मान्छेहरू छन्। अवश्य पनि, किन नहुने? नेतृत्व गर्न सक्ने, अवश्य पनि देशको नेतृत्व गर्न सक्ने क्षमता भएका दलितहरू छन्, तर उनीहरूलाई अवसर दिएको छैन। तपाईलाई म एउटा मात्रै उदाहरण भन्छु। अहिले के अरे निजामती प्रशासनमा 9% आरक्षणको व्यवस्था छ। 9% आरक्षणमा दलितहरूको सहभागिता अहिले कति छ? 2% छ। निजामती मानव 1 लाख छन् भने 2000 मात्रै दलित समुदायका मान्छेहरू छन्। यसले दलितहरूको सही प्रतिनिधित्व भयो राज्यमा? र त्यसमा पनि अहिले जसरी सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा वक्तव्यबाजी गर्ने त्यस्ता मान्छे त तपाईहरुले पनि हेरिराख्नु भएको छ नि। आरक्षण पाएको कारणले उनीहरूलाई हेला गर्न पाउनुपर्छ भनेर मान्छेहरूले भनिराखेका छन्। तपाईलाई आरक्षण के चाहियो? तपाईहरु त अधिकार खोज्नुस्, प्रतिस्पर्धा गर्नुस् न। तपाईले आरक्षणकै विरोध गरिराख्नु भएको छ भने समानताको कुरा, न्यायको कुरा त दलित समुदाय अब हाम्रो देशको नेतृत्वको लागि प्रतिस्पर्धा गर्न त्यो धेरै पछिको कुरा भयो। त्यो मान्छे छैन। प्रतिस्पर्धा गर्न सक्छौँ हामी देवराजी, प्रतिस्पर्धा गर्न सक्छौँ, प्रतिस्पर्धा गर्ने सामर्थ्य छ। तर प्रतिस्पर्धा गर्ने सामर्थ्य एउटा 20 वर्षको नौजवान युवा र 4 वर्षको बच्चाले समान ढङ्गले प्रतिस्पर्धा गर्न सक्छ? त्यो प्रतिस्पर्धा गर्नका लागि त अनुकूल वातावरण चाहियो नि। त्यसमा समग्र रूपमा तपाईले आज चाहिँ राष्ट्रिय दलित आयोगको अध्यक्षको नाताले भन्नु, दलितहरूको समस्या कहाँ छ आजको दिनमा? 1, 2, 3 दलितहरूको समस्या कहाँ छ? मैले तपाईँलाई अघि नै भनिसकेँ। आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले दलितहरू पछाडि छन्। अहिले पनि एकजना मन्त्री भएर के गर्न सक्नुहुन्छ? अहिले पनि 6-7 जना सांसद, अहिले पनि निर्वाचित हुनका लागि खुलामा टिकट दिने कुरामा राजनीतिक दलहरू हिचकिचाइरहेको हामी देख्छौँ। त्यो मात्रै होइन, निजामती प्रशासनमा के अरे
त्यो प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि त उनीहरूलाई अवसर दिनु पर्यो नि। त्यो अवसर दिनु पर्यो, अवसर दिन हामी तयार छौँ। हो, अवसर हामी मिडियाको तर्फबाट बहस गर्न तयार छौँ। अवश्य पनि यहाँहरूले त्यसको तपाईँलाई लागि चाहिँ नेतृत्व पुर्याउनु पर्छ। पैरवी म त भन्छु, गर्नु पर्यो। हाम्रो देशमा छ नि हाम्रो देशमा दलित समुदायलाई प्रधानमन्त्री बनाउनु पर्छ। मेरो अवश्य आग्रह पनि छ। अवश्य पनि प्रधानमन्त्री बन्नुहोस् दलित समुदायबाट देशमा, राष्ट्रपति बन्नुहोस्। दलित समुदायको प्रधानमन्त्री राष्ट्रपति बन्ने कुरा मुख्य कुरा होइन, दलितहरूको समस्या समाधान गर्ने कुरा मुख्य कुरा हो। तर तपाईँले दलितहरूको समस्या समाधान गर्दाखेरि चाहिँ नेतृत्व दलितहरूको गर्नु समस्या पर्यो। समाधान गर्ने भनेको के हो भन्दाखेरि गर्नको लागि पनि त उनी तपाईँलाई म एउटा अगाडि उदाहरण बढाउनको लागि पहल गर्नु भन्छु। पर्यो। देशको कुल सम्पत्तिको दलितहरूको पहुँच कति छ? 0%, 0.001% पनि के दलितहरूको सम्पत्तिमा पहुँच छैन देशको कुल सम्पत्तिको हिसाब गर्दाखेरि। त्यसकारणले दलितहरूले कसरी के अरे अरूले गर्ने जस्तो प्रतिस्पर्धा गर्न सक्छन्? उनीहरूलाई प्रतिस्पर्धा गर्ने बनाउनका लागि त उनीहरूलाई अवसर दिनु पर्यो नि। अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा गुरुकुलको कुरा देशभरि संस्कृत पढ्ने विद्यार्थीहरू कति छन् र कस्तो अवस्था छ देशभरिको? यो यस्तो छ, एकदम नाजुक अवस्था छ अहिले। गुरुकुलले आफ्नो हिसाबले चलाएको छ, ठिक छ। देवघाटमा छ, पूर्व सुनसरी चतरामा छ, हाम्रै शङ्खमुलमा भयो, त्यस पछाडि यहाँ वेद विद्या आश्रम बनकाली, यावत ठाउँहरूमा छ। त्यो आफ्नै किसिमले उनीहरू चलेका छन्। तर राज्यले गर्नुपर्ने, तपाईँलाई एउटा उदाहरण, यी वाल्मिकी क्याम्पस छ हाम्रो अगाडि प्रदर्शनी मार्गमा, त्यहाँ हिजोअस्तिसम्म पोहोरपरारसम्म 11-12 पढाउँथ्यो, ठिकै छ। 11-12सम्म उनीहरूले जेन तेन 10 पढेको विद्यार्थीले 11-12देखि स्टार्टिङ गर्दा पढ्न सक्ला। तर आज 11-12 हटाएर हाम्रो भाषामा शास्त्री भन्छौँ, यता ब्याचलर, त्यो चाहिँ 11-12 पनि हटिसकेपछि अब त्यो शास्त्री पढ्नको लागि योग्य बनेर आउने चाहिँ कसरी? राज्यले आज तपाईँ सिधा हिसाबले हेर्नुहोस्, संस्कृतलाई त यसरी अपहेलित गरेको छ कि यो चाहिँ त फोहोरको चाहिँ त रद्दीको डब्बामा चाहिँ त फाल्ने काम गरिरहेको छ। यो हुनुहुन्थ्यो कि यसलाई चाहिँ त यसलाई यो अवस्थामा पुर्याउनु संस्कृत भाषालाई यो सरकारले यो देशका चाहिँ राज्य सञ्चालकहरूले स्थान दिएको छैन। यसलाई छैन। जसरी आज तपाईँहरूमाथि लगानी त होला नि, अनुदान त दिएको होला नि त सरकारले, पैसा त मलाई दिएको होला। आज जर्मनले जर्मन जस्ता देशहरू, युरोप जस्ता देशहरूले जसरी संस्कृत गीता उपनिषद वेदलाई चाहिँ लिएर आफ्नो चाहिँ त कर्मको हिसाबले उनीहरू चाहिँ सङ्घर्ष गरिरहेका छन्, राज्य लागेको छ त्यसमा। आज संस्कृत पढेकै हिसाबमा चाहिँ त टुप्पी काटिएको छ, ब्राह्मण मरेको छ, व्यासासँग बसिरहेको पण्डितलाई गोली हानेको छ। योभन्दा अपराध र योभन्दा गैर जिम्मेवारी कसले गोली हाने? राज्यले हान्यो, राज्य पक्षबाट। आज ऋषि सर शोषण भएको छ। आज जसले गोली हाने त्यही मान्छे त राज्य चलाइरहेको छ त, देख्नु भएको छ तपाईँले। हिजो मर्ने जो थिए व्यासमा बसेर पुराण भनिरहेको मान्छेहरूलाई गोली ठोक्नेहरू त आज राज्य सत्तामा छन् त। अनि तिनीहरूले हानि त गोली हो भनिसकेपछि यो संस्कृत भाषा प्रति यिनीहरूको वितृष्णा, यिनीहरू चाहिँ होइन, संस्कृत भाषालाई प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ देशभरि। यो वैज्ञानिक छ। मेरो आग्रह छ आजको यो कार्यक्रम मार्फत तपाईँ दुवैलाई संस्कृत भाषालाई हामीले प्रोत्साहन गर्नैपर्छ, अगाडि बढाउनै पर्छ। यसको योगदान छ र मान्छेले संस्कृत पढ्दाखेरि चाहिँ त्यो मान्छे भाषाको संस्कृतले मान्छेलाई चाहिँ नि राम्रो बनाइदिन्छ सोसाइटीमा। संस्कृत भाषाको कुरा गरिराख्दाखेरि सबैले पढ्न पाउनुपर्छ भन्ने खालको सँगसँगै गर्दाखेरि कति राम्रो हुन्छ। सँगसँगै भन्न जरुरी छ। ऋषि सर पनि संस्कृत व्याकरणबाट आउनुभएको, देवराज सर पनि व्याकरण, म पनि तिनैजना आउँदाखेरि चाहिँ यहाँ अघि मैले सुन्यो भने सङ्गच्छ ध्वम सम्बद्ध ध्वम, सँगै हिँडौँ, सँगै बोलौँ र सँगै सहकार्य गरौँ। यसले काहीँ पनि संस्कृतले विभेद गरेको छ भनेर त ऋषि सर काहीँ पनि तपाईँले 0.00 पनि भेट्नुहुन्न क्या। व्यक्तिवादी दलित समुदायले पनि पढ्न पाउनु पर्यो संस्कृत। व्यक्तिवादी चिन्तनमा यी कुराहरू आउन सक्ला। अर्को पटक हिजोका दिनहरुमा संस्कृत विश्वविद्यालयको भिसीलाई ल्याउनु पर्यो तपाईँले बहसमा, पञ्चाङ्ग निर्णय समितिको अध्यक्षलाई ल्याउनु पर्यो, अनि बल्ल यसको सही निष्कर्षमा पुग्न सक्छौँ हामी। बहसको विषय पनि दलित अवश्य पनि संस्कृत भाषाको संयोग मिलन एकदम यसको आवश्यकता, विभेद छैन। वैज्ञानिक संस्कृतमा विभेद नहोस्, त्यहाँ अन्याय नहोस्, अत्याचार नहोस्। मेरो एजेन्डा त्यतातिर जाने छ। अब हाम्रो जुन यसलाई चाहिँ हिजोको दिनमा जसरी देशभरिका स्कुलहरूमा संस्कृत भाषा पढाइन्थ्यो त्यसरी नै आगामी शैक्षिक सत्रदेखि यसको अगुवा ऋषि सर नै हुनुहोस् न। हामीलाई गर्व छ, खुसी छ यसको लागि। सबै जति पनि देशभरिका चाहिँ त सरकारी स्कुलहरू छन् त्यसमा चाहिँ त पढाउन थालियोस्। त्यो हाम्रो लागि गर्वको विषय। संस्कृतले अन्याय अत्याचार मान्छेलाई छोडौँ न, प्रकृति कुकुर जनावर दलितमाथि अन्याय अत्याचार नगरोस्। मेरो त्यति मात्र हो आजको यो कार्यक्रम मार्फत, किनभने दलितहरूलाई चाहिँ आज समाजमा अझै पनि तल्लो स्तरको जातिको रूपमा हेरिन्छ क्या। संस्कृतकै माध्यमले विभेद भएको छ, संस्कृतकै तर्फबाट यो विभेद छैन।
यसभित्र कहीँ पनि यस्तो विभेदपूर्ण कुरा, छुवाछुतको कुरा, यो असमानताको कुरा छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ। व्यक्तिवादी ऋषि धमलाले विश्वकर्माले छोएको पानी खाँदिन भनिरहेको हुन सक्छ। विश्वकर्माको घरमा गएर खाना खान्छु, हुन सक्छ। म उहाँहरूसँग बस्छु, व्यक्तिवादी चिन्तनमा यी कुराहरू आउन सक्छ। म उहाँहरूसँग सुत्छु, उहाँहरूसँग सहकार्य गर्छु, एकता गर्छु। भाषा, सभ्यता र यो भित्रको संस्कृतिले उहाँले पकाएको खाना मलाई मिठो लाग्छ। कसैलाई पनि अवहेलित गरेको छैन। सबैलाई समान ढङ्गले मान्छे त मानव हो। कागलाई पनि यसले उत्तिकै सम्मान गरेको छ, कुकुरलाई पनि उत्तिकै सम्मान गरेको छ। ऋषि धमला भनेको दलित समुदायको घरमा गएर बसेको मान्छे हो। बस्नु पर्यो सबै। म यहाँलाई अनुरोध गर्छु कि यो विभेद हटाउने भनेको खास गरेर हिन्दू यो पूर्वीय सभ्यताभित्रका हाम्रा नराम्रा परम्परा, हाम्रो यो अभ्यासको कारणले भएको छ भने यसलाई संरक्षण गर्ने संस्कृत विश्वविद्यालय, त्यसपछि जति पनि ठुला ठुला पीठहरू छन्, हाम्रा शक्तिपीठहरू, धर्मपीठहरू छन् हैन, यसका प्रमुखहरूलाई ल्याएर बहस गर्नु पर्यो। म उहाँहरूले लगातार गर्ने चाहिँ आजबाट एउटा सुरुवात गरेका छन्। यहाँहरू दुवैलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार। यो अवसरका लागि विशेष धन्यवाद। यसलाई बढावा दिएर अझ सशक्त रूपमा यो नियमित गरौँ, संस्कृतमय चाहिँ त देशलाई बनाउन सकौँ। यो एकदम गर्वको विषय हो, खुसीको कुरा हो। हामी यसरी चाहिँ त तिनैजना संस्कृत ब्याकग्राउन्डबाट आएको हुँदा अझ मलाई खुसी लागेको। थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।